कसलाई सुनाउनु कसलाई सुनाउनु खै कसलाई सुनाउनु अचेल एकदमै दिनहरू नराम्रो लागिरहेछ। मैले हिजो हेर्ने हरियाली रुखहरू आज पुरै उजाड देखिन्छ। यो वातावरण यो ठाउँ खै किन मरुभूमि जस्तै लाग्छ, खै कस्तो कस्तै लागिरहेछ। म मान्छे हुँ तर म भित्र केही बाँकी नरहे जस्तो, बाँस जस्तो, जिउँदो लास जस्तो खोक्रो लागिरहेछ। कसलाई सुनाऊ, कहाँ सुनाऊ मेरा दुःखका आवाजहरू, कसको सामुन्ने पोखौँ पीडाका भकारीहरू, पोकाहरू दिलमा उठेका छन् उसका प्रेमका फोकाहरू। अहिले म यो सूर्यलाई हेरिरहेछु, यत्रो ठुलो ब्रह्माण्डमा यो एक्लै छ, यसलाई कसैको साथ चाहिँदैन। लाग्छ शक्तिशाली र बलिया हरिया मान्छेहरूलाई अरू कसैको साथ नचाहिँदो रहेछ, जस्तो तिमी। न तिमीलाई म चाहियो न मेरो प्रेम, तर म त जा अब कमजोर मान्छे न हुँ, सूर्य जस्तो हरियो र तिमी जस्तो बलियो हुनै सकिन। तिमीसँगको प्रेम आज बिछोडले जीवनमा पीडा धेरै जोड भएको छ। तिम्रो केही नबोल्ने शून्यताको छर्राले मेरो छाती छेडेको छ, भन म यी कुण्ठा कहाँ गएर सुन। आज खै किन शान्त प्रशान्तमा गएर खुब डाको छोडी रुन मन छ, भित्रका पीडा आँसुबाट पखाल्न मन छ। आज भोलि फेरि यो उराट लाग्दो जिन्दगी देखेर आज फेरि मलाई मर्ने इच्छा जाग्यो। सायद यति गरे दिलको भारी कम हुन्छ होला है, सायद यति गरे दिलको भारी कम हुन्छ होला है। यदि कतै मैले अहिले तिमीलाई देखेँ भने छातीका करङहरू पग्लेर छातीकै मुटु छाती बाहिर आउनेछ भनी म कसलाई सुनाऊ। आज तिनै कुराहरू तिमीलाई बेकार लागेछ जुन कुराले हिजो खुसी दिएको थियो, भन म तिम्रा लागि लेखिएका कविताहरू कसलाई सुनाऊ जुन जति लेखे पनि कहिल्यै सकिँदैन। भन म तिम्रा लागि लेखिएका कविताहरू कसलाई सुनाऊ जुन जति लेखे पनि कहिल्यै सकिँदैनन्। कसलाई सुनाऊ ती कविता, कसलाई सुनाऊ।